Hey guys, welcome back to my YouTube channel. My name is Deepak Gimre and you are watching TeachPower. So guys, आजको यस भिडियोमा म तपाईहरु सामुन्ने एउटा क्वेशन एन्सर सिरिज लिएर आएको छु। जुन सिरिजलाई चाहिँ मैले आस्क मी एनीथिङ भनेर सिरिजको नामकरण गरेको छु। तपाईहरुलाई चाहिँ जुन क्वेशन्सहरु तपाईले चाहेका क्वेशन्सहरु हुन्छन् त्यो क्वेशन तपाईले चाहिँ यसको तलपट्टि चाहिँ आस्क मी एनीथिङ सिरिज मध्ये तपाईले आस्क दीपक भनेर चाहिँ तपाईले आफ्नो क्वेशन्स गर्न सक्नुहुन्छ। मैले सबै क्वेशन्सका एन्सरलाई चाहिँ राम्रोसँग जवाफ दिने कोसिस गर्नेछु र साथैहरु सबै क्वेशनलाई चाहिँ मैले पिक गर्ने कोसिस गर्नेछु। त्यसैले साथीहरु तपाईका कुनै पनि प्रश्न छन् भने तपाईले भर्खरै तलपट्टि गएर आस्क मी एनीथिङ सिरिज मध्ये तपाईहरुले #आस्कदीपक लेखेर तपाईले आफ्नो क्वेशन्स गर्नु होला। 101% मैले तपाईको क्वेशन्सलाई चाहिँ पिक गर्नेछु। सो गाइस, आजको यस भिडियोमा चाहिँ मैले चाहिँ सर्वप्रथम त सुरुमा आस्क मी एनीथिङ सिरिजलाई चाहिँ लन्च गरेको कारणले गर्दाखेरि मैले चाहिँ कुनै फेसबुकको माध्यम र कुनै कम्युनिटी पोस्टको माध्यमबाट चाहिँ मैले थोरै कमेन्टहरुलाई चाहिँ संकलन गरेको छु। मैले जवाफ दिनुपर्ने जस्तो किसिमको जुन कमेन्टहरु रहेको छ त्यो चाहिँ मैले पिक गरेको छु। आजको यो भिडियोमा चाहिँ सबै कुराहरु तपाईलाई रिड गरेर सुनाउने छु र मैले मेरो धेरै कुराहरु इन्टरनल कुराहरु पनि बताउने छु। त्यसैले साथीहरु यो भिडियोलाई ध्यान दिएर अन्तिमसम्म हेर्न लगाउन चाहन्छु। र साथीहरु अबको पालो रहेको छ क्वेशन एन्सर सिरिजको क्वेशन सोध्ने र क्वेशनको जवाफ दिने रहेको छ। तपाईहरुले पनि आफ्नो क्वेशनलाई चाहिँ तल कमेन्ट पक्कै पनि गर्नु होला भन्न चाहन्छु। सो गाइज, सो लेट्स स्टार्ट। सर्वप्रथम त पहिलो कमेन्ट रहेको छ इन्टु मिन्टु टेक्निकल निर युट्युब च्यानलबाट आएको कमेन्ट हो यो। यहाँ चाहिँ र्यापिड फायर राउन्डमा जस्तो गरेर सोधिरहनु भएको छ, व्हिच फोन डु यु युज भन्नुभएको छ। मैले चाहिँ स्यामसङ ग्यालेक्सी ग्रान्ड प्राइम प्लस युज गरेको छु भर्खर भिडियो सुट गर्नको लागि। भने मैले चाहिँ मेरो हातमा चाहिँ J1 मिनी प्राइम रहेको छ। मिनी प्राइम भनेको एकदम पुरानो मोबाइल हो र पनि साथीहरु यो चाहिँ मेरो एकदम ह्यान्डी मेरो फेभरेट भएको कारणले गर्दाखेरि यसलाई चाहिँ मैले धेरै लामो समयसम्म धेरै पुरानो भए तापनि यसलाई मैले युज गरि नै रहेको छु। एकदम राम्रो परफर्मेन्स पनि यसले दिइरहेको छ। र अर्को प्रश्न रहेको छ, हाउ यु एडिट योर भिडियो। मैले भिडियो एडिट गर्न चाहिँ काइन मास्टरलाई चाहिँ मोस्टली युज गर्ने गर्दछु र साथीहरु काइन मास्टरको ट्युटोरियल पनि मैले माथि तपाईहरुलाई चाहिँ यसो लिंक राखिदिने छु, गएर चेक पनि गर्न सक्नुहुन्छ। किन भन्दा धेरै जसो मानिसहरुलाई चाहिँ एडिटिङ गर्न अलिकति अप्ठ्यारो लाग्छ, डिफिकल्टी नै हुन्छ एडिटिङ गर्नको लागि। सिम्पली भाषामा राम्रो तरिकाले एडिटिङ गर्नको लागि मैले तपाईलाई सिकाइसकेको छु। एकपटक तपाईहरुले माथि आई बटनमा चाहिँ एकपटक टच गरेर त्यो भिडियोलाई अवश्य पनि चेक गर्नु भन्न चाहन्छु। र अर्को प्रश्न रहेको छ, टेक्नोकेडी कि नेपाल टेक्निकल। टेक्नोकेडी र नेपाल टेक्निकल दुवैजनाले राम्रो भिडियो बनाउनुहुन्छ। सो मैले चाहिँ अलिकति एक स्टेप बढी चाहिँ टेक्नोकेडीलाई दिन चाहन्छु, किन भन्दा उहाँ चाहिँ एकदम एक्सपिरियन्स बटुलिसकेको मान्छे हो। त्यसैले उहाँलाई चाहिँ 1% बढी दिन चाहन्छु। र साथीहरु मेरो च्यानलको नाम पनि भनिदिनु भनिराख्नु भएको छ, टेक्निकल निर। पहिलोपटक नि भन्दै अहिले पनि भनिसकेको छु। र साथीहरु नेक्स्ट प्रश्न रहेको छ यहाँ अमरियन आचार्य भन्दै हुनुहुन्छ, फेसबुकमा कियर रियाक्ट किन सबैकोमा नआएको होला भन्नुभएको छ। यो कियर रियाक्ट सबैकोमा आउँछ, तपाईहरुले वेट गर्नु होला भन्न चाहन्छु। कसैकोमा चाहिँ फेसबुक चाहिँ अपडेट नभएको कारणले गर्दा पनि कियर रियाक्ट नआउन सक्छ। कियर रियाक्ट यदि आएन भने तपाईहरु वेट गर्नुहोस्, नआएर तपाईलाई कुनै पनि गाह्रो हुने होइन, तर पनि आउँछ। यो चाहिँ सबैकोमा अपडेट आइसकेपछि तपाई एकजनाकोमा नआउने भन्ने कुरै हुँदैन। र गाइज, अब नेक्स्ट प्रश्न रहेको छ नेफोली ब्रो भन्नुभएको छ। उहाँ चाहिँ एउटा रोस्टर हुनुहुन्छ, मेरो पनि एउटा भिडियो रोस्ट गरिदिनु भएको थियो। उहाँको च्यानललाई पनि जरुर चेक गर्नु भन्न चाहन्छु। हाउ यु गेट आइडिया अफ टेक च्यानल भन्नुभएको छ। मलाई चाहिँ टेक च्यानल बनाउने आइडिया चाहिँ यसरी बोलेर गराउने आइडिया चाहिँ मलाई थिएन। मैले चाहिँ के सोचेको थिएँ भन्दा मैले चाहिँ ग्याजेट्सहरु जस्तो कि मोटर, ब्याट्री, लाइट, घडी, रेडियो यस्तोको चाहिँ मैले चाहिँ मेकानिजम पनि गर्ने भएको कारणले गर्दाखेरि त्यसको बारेमा चाहिँ भिडियो बनाउने सोच बनाएको थिएँ। तर त्यो सबै कुराहरु चाहिँ पहाडमा थियो, अहिले यहाँ चाहिँ छैन। अहिले मसँग जे छ मैले त्यो तपाईलाई प्रस्तुत गरेको छु। र साथीहरु अब अर्को नेक्स्ट प्रश्न रहेको छ अरुण शर्मा। उहाँ पनि एउटा भाइन मेकर जस्तो टाइपको हुनुहुन्छ। उहाँको पनि एउटा युट्युब च्यानल छ, तपाईहरुले चेक गर्न मन लाग्छ भने जरुर तपाईले सर्च गरेर हेर्न सक्नुहुन्छ। र उहाँको प्रश्न रहेको छ, हाउ वाज योर रिलेसन आफ्टर अचिभमेन्ट 1K सब्स। मैले एउटा भिडियो पनि बनाएको थिएँ, 1K सब्स मैले कम्प्लिट गरेँ, तर पनि म किन दुखी छु भनेर एउटा भिडियो बनाएको थिएँ। त्यति बेला चाहिँ युट्युबमा एउटा राम्रो बग आएको थियो। सबै युट्युबरको 300-200 सब्स्क्राइबर चाहिँ एकचोटि भत्तै घटेको थियो। त्यो कारणले गर्दाखेरि म चाहिँ मेरो लागि भन्दा पनि उहाँहरुको लागि चाहिँ सिम्प्याथी दिएको थिएँ भन्नु पर्यो। अब उहाँहरुलाई चाहिँ हौसला दिनको लागि पनि मैले त्यो भिडियो बनाएको थिएँ। तपाईले त्यो भिडियो पनि चेक गर्न सक्नुहुन्छ, माथि आई बटनमा जरुर हुनेछ। र साथीहरु अब यहाँ प्रश्न रहेको छ, एन्ड टेल मी हु इज योर इन्स्पिरेसन फ्रम हुम यु गट दिस टेक्निक्स आइडिया। मलाई टेक्निक्स आइडिया त मलाई आफूले नै क्रिएट गर्ने हो, आफूले खोज्नुपर्छ। युट्युब, गुगल बाबा सधैँ जिन्दाबाद छन्। त्यसैले साथीहरु तपाईहरुले अनलाइन हुनुहुन्छ भने तपाईले अरु फाल्तुका ती फेसबुक मेसेन्जरलाई चलाउनु भन्दा तपाईले गुगल क्रोम ब्राउजर अनि विकिपीडियालाई चाहिँ बढी भन्दा बढी मात्रामा फोकस गर्नु होला भन्न चाहन्छु। अनि नेक्स्ट प्रश्न रहेको छ सौरभ खनाल जीको। उहाँको चाहिँ 3 वटा प्रश्न रहेछ। मैले चाहिँ एकै ठाउँमा चाहिँ स्क्रिनशट क्याप्चर गरेर निकालेको छु।
वाट मिनिङ अफ तुफान द्याट यु युज इन योर नेम भन्नुभएको छ। मेरो जुन फेसबुक आइडी छ त्यसमा चाहिँ दिपक घिमिरे तुफान रहेको छ। मैले चाहिँ यो तुफान चाहिँ मैले आफ्नो सर्टकट नेम, जस्तो कि भनौँ अब स्कुलमा चाहिँ प्रायः जसो मेरो चाहिँ तुफान भन्ने सर्टकट चाहिँ प्रयोग भइरहिरहन्थ्यो, किन भन्दा म चाहिँ एकदम एक्टिभ टाइपको थिएँ भनौँ होइन। त्यो पनि एउटा कारण भयो। र साथीहरू त्यसमा चाहिँ अब विभिन्न यही कारण छ भने चाहिँ मैले ठ्याक्कै भन्न सक्दिनँ। यसको चाहिँ पछि नै केही कुराहरू गरौँला भन्न चाहन्छु। र अर्को नेक्स्ट प्रश्न रहेको छ, हु इज योर इन्सपिरेसन टु स्टार्ट योर च्यानल? अल काइन्ड्स अफ इन्डियन युट्युबर एन्ड नेपाली टेक्निकल युट्युबर्स। उहाँहरूले गराएको भिडियो हेरेर नै मैले इन्सपिरेसन पाउने गर्दथेँ। सबैजनालाई धन्यवाद भन्न चाहन्छु। र साथीहरू अर्को प्रश्न रहेको छ सौरभ खनालजीको, विल यु लाइक टु कोल्याब विथ मी इन अ भिडियो 2022 एडी भन्नुभएको छ। 2 वर्षपछि यदि तपाईँ कोल्याब गर्न चाहनुहुन्छ भने रेडी हुनुहुन्छ भनेर भन्नुभएको छ। स्योर, डेफिनेटली। यदि हजुरहरू चाहिँ मसँग कोल्याब गर्न चाहनुहुन्छ भने डेफिनेटली तपाईँहरू चाहिँ कोल्याब गर्न सक्नुहुन्छ। सर्वप्रथम त म तपाईँहरूलाई इन्स्टाग्राम आइडी प्रोभाइड गराएको छु, त्यहाँ जानुहोस्, तपाईँहरू मलाई कमेन्ट गर्नुहोस्। यदि तपाईँहरूलाई कोल्याब गर्न मन छ, तपाईँहरूको आफ्नो इच्छा आफ्नो च्यानल अनुसार भने डेफिनेटली म कोल्याब गर्न रेडी छु। र साथीहरू अब चाहिँ एउटा लास्ट क्वेसन रहेको छ, यो चाहिँ एकदम लास्ट क्वेसन रहेको छ। ब्रो, मेरो च्यानल खोलेको 8 महिना भयो, सब्स जम्मा 218 छ, मेहनत खुब गरेँ तर केही बेनिफिट मिलेन। अब यो च्यानलमा भिडियो हाल्दा ठिक होला या नयाँ च्यानल खोलौँ? यसमा चाहिँ एउटा के छ भन्दा कुराहरू चाहिँ कुनै कुनै युट्युबरहरूले, जस्तो कि नेपालमा टप न्युज च्यानलवाला युट्युबरहरू हुन्छ, गाउँ गाउँमा जानुहुन्छ, भिडियो बनाउनुहुन्छ। उहाँहरूले सुरुमा चाहिँ यस्तो युट्युबमा भिडियो बनाउने उहाँहरूलाई आइडिया थिएन। 1-2वटा भिडियो युट्युबमा हाल्नुभयो, 1-2 वर्षपछि उहाँहरूले भिडियो नै हाल्न छोड्नुभयो। पछि उहाँहरूले फेरि पनि रेगुलर गर्नुभयो। उहाँहरू अहिले नेपालमा टप युट्युबरमा गनिनुहुन्छ र उहाँहरूले राम्रो न्युजहरू पनि हामीलाई प्रोभाइड गराउनुहुन्छ र हामीले त्यो भिडियोहरू पनि हेर्छौँ। भनिसकेपछि युट्युब तपाईँहरूले जहिले गर्न पनि सक्नुहुन्छ। तपाईँले युट्युबमा तपाईँले बहुत मेहनत गर्नुभयो, जम्मा 218 सब्सक्राइबर छ भने तपाईँहरू हतोत्साहित नहुनुहोस्। तपाईँले त्यही युट्युब च्यानलबाट खोलेर तपाईँले अगाडि बढ्न सक्नुहुन्छ भने बढ्नुहोस्। यदि तपाईँहरूले नयाँ च्यानल क्रिएट गर्न चाहनुहुन्छ भने नयाँ च्यानल क्रिएट गर्दा पनि हुन्छ। नयाँ च्यानललाई चाहिँ बढी युट्युबले फोकस दिने पनि भन्ने एउटा धारणा छ, त्यो हिसाबले पनि तपाईँहरूले नयाँ युट्युब च्यानल खोल्न चाहनुहुन्छ भने पनि तपाईँहरूलाई वेलकम छ। र साथीहरू आजका क्वेसन एन्सर सबै कुराहरू यहीँ आज खतम हुन्छ। यदि तपाईँहरूले पनि आफ्ना क्वेसन्सहरू र आफ्ना जिज्ञासाहरू राख्न चाहनुहुन्छ भने मैले तपाईँलाई भनिसकेँ, ह्यासट्याग लगाएर आक्स दिपक लेखेर तपाईँले आफ्नो प्रश्न गर्नुहोला। सबैजनाको प्रश्न चाहिँ एकैचोटि उठान गर्नेछु। र साथीहरू तपाईँहरूको इच्छा अनुसार मैले चाहिँ एउटा यहाँ पोल राख्नेछु, हप्ताको एकपटक यस्तो किसिमको भिडियो ल्याउँ अथवा महिनाको एकपटक यस्तो किसिमको भिडियो ल्याउँ अथवा 2 हप्तामा यस्तो किसिमको भिडियोहरू ल्याउँ। तपाईँहरूले माथि मैले एउटा पोल राख्नेछु, त्यो पोलमा गएर तपाईँले भोट पनि जरुर गर्नुहोला भन्न चाहन्छु। र साथीहरू आजको भिडियो अब यहीँ खत्म गर्न चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्यो यी टप क्वेसन एन्सर सिरिज? जस्तो लागेको यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा बताउन भन्न चाहन्छु। र साथीहरू अब म तपाईँहरूसँग छिट्टै नै मिल्नेछु। तबसम्मको लागि साथीहरू च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई अलमा प्रेस गर्नुहोला। यदि तपाईँहरूले डेफिनेटली मसँग राम्रोसँग कुराकानी गर्न चाहनुहुन्छ, तपाईँहरूसँग भएको नलेज मलाई दिन चाहनुहुन्छ र तपाईँहरूलाई केही समस्याहरू छ भने तपाईँहरूले मेरो इन्स्टाग्राम आइडी दिपक घिमिरे 7 लाई तपाईँले फलो पनि गरेर राख्न सक्नुहुन्छ। कुनै पनि कालान्तरमा तपाईँलाई प्रब्लम पर्यो भने मैले सपोर्ट गर्नलाई 101% तयार छु। सो गाइज, आजको भिडियो यही खत्म गर्न चाहन्छु। मिल्नेछु म तपाईँसँग अरू एउटा थप नयाँ भिडियोमा। तबसम्मको लागि नमस्कार, जय हिन्द।